सर यो एकल अङ्कमा इन्ट्रेस्ट घटाउनु पर्ने भन्ने कुरो उठेको छ नि बजारमा, कतिको सम्भव देखिरहेको छ? एकदम हामी त एकदम पुरा सम्भव देखेरै सामान्य प्रधानमन्त्रीज्यूलाई हिजो टाइम लिएर हामी भेट्न गएको कारण त्यही हो। अर्थमन्त्री र गभर्नर साहब राखेरै हामीले कुरा पनि गऱ्यौँ। यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरलाई त कुनै हिसाबले पनि सिङ्गल डिजिटमा ल्याउनै पर्छ, एकल अङ्कमा ल्याउनै पर्छ। त्यसको लागि हामीले दिएको सुझावहरू नम्बर 1 चाहिँ 2% अहिले तुरुन्तै डिपोजिटको ब्याज दर घटाउँ र त्यसको चाहिँ 3-3 महिनामा जुन इफेक्ट दिने गरेको थियो पास अन गर्ने त्यसलाई चाहिँ एकै महिनामा गरौँ। त्यो भयो भने वैशाख मसान्तसम्म चाहिँ केही नभए पनि अर्को 1देखि 1.5% ब्याज दर घट्छ र प्रोडक्टिभ सेक्टरलाई अनप्रोडक्टिभ सेक्टरभन्दा कमसेकम 2% सस्तोमा चाहिँ ब्याज दिने व्यवस्था मिलाउनुपर्छ भन्ने कुरा हो। त्यो भयो भने एकल अङ्कमा आफै आउँछ। यो 2% डिपोजिटमा घटाउने चाहिँ के कारणले अहिले घटिरहेको छ? यो अब हेर्नुहोस्, यो अहिलेको राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार एकचोटिमा 10% भन्दा बढाउन पनि मिल्दैन, 10% भन्दा घटाउन पनि मिल्दैन। त हिजो गभर्नर साहबले बोल्नुभएको 9.9% मा अहिले 11 छ, त्यो 10% को हिसाब गर्यो भने 9.9 मा झर्छ र बिस्तारै क्रमिक रूपमा झार्दै लैजाउँ भन्ने कुरा उहाँले भन्नुभयो। जवाबमा प्रधानमन्त्रीज्यूको अगाडि नै यो कुरा भन्नुभएको छ। त अब यसलाई चाहिँ हामीले क्रमिक रूपमा भए पनि घटाउँदै लग्यो भने त्यो चाहिँ हुन्छ। अरू समस्या के माग्छ तपाईले? अर्को एउटा के हो भने अहिले अब बजारमा पैसा छैन, बजारमा पैसा जानु पर्यो र समग्र अर्थतन्त्र चलायमान एउटा त ब्याज घटेपछि तपाईँको रियल स्टेट सेक्टर र शेयर मार्केट सेक्टर पनि चलायमान हुन्छ र त्यसको सँगसँगै पैसा अलिकति प्रोडक्टिभ सेक्टरमा लगानी जानु पर्यो। त्यसको लागि चाहिँ एक त निर्माण व्यवसायहरूको 70 अरब जुन पैसा रोकिएको छ त्यो चाहिँ भुक्तानी हुनु पर्यो। त्यसको सँगसँगै अब विकास खर्च गर्न सकिँदैन भने चाहिँ अरू प्रोडक्टिभ सेक्टरको लागि क्यापिटल एडिक्वेसी घटाएर हुन्छ कि सिडी रेसियो घटाएर हुन्छ, रिस्क वेटेड एभरेज घटाएर हुन्छ। प्रोडक्टिभ सेक्टरमा ब्याङ्कहरूसँग भएको पैसा मध्येबाट नै अलि लगानी बढाउनु पर्ने। 2 खर्ब जतिको अहिले लगानी चाहिँ बढ्यो भने अहिलेको लागि पैसा बाहिर गयो भने प्रोडक्टिभ सेक्टरमा लगानी भयो भने फेरि त्यो घुमेर चाहिँ अर्थतन्त्रमा आउँछ, अर्थतन्त्र समग्र रूपमा चलायमान हुन्छ। अहिले सेक्युरिटीको कुरा पनि आइरहेछ स्टाफहरुको हैन, लोन यो कुरा त मेन कुरा यही हो कि अहिले ब्याङ्क वित्तीय संस्थाका कर्मचारीहरूको एकदमै मनोबल घटेको छ, हातपात भइराखेको छ, टाउको फुटाउने काम भएको छ र एकदमै त्यो हरेक हिसाबले चाहिँ अलि सङ्गठित रूपमा जुन हिसाबले कालोमोसो दल्ने आदि इत्यादि कारवाहीहरू भइराखेको छन्। यसलाई चाहिँ रोक्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले राख्यौँ। त्यसमा सामान्य प्रधानमन्त्रीज्यूले पनि यो चाहिँ कर्जा लिएको पैसा तिर्नै पर्छ, यसमा केही मान्छेले आफूले कर्जा नतिर्नको लागि अरूलाई पनि उचालेर ठुलो स्वरमा कुरा गरेर चर्को स्वरमा र सबैलाई एक ठाउँमा भेला पारेर पैसा तिर्नै पर्दैन भन्ने हिसाबमा चाहिँ जुन लगाइराखेको छ त्यो चाहिँ मन्जुर छैन। त्यसलाई चाहिँ हामी कडा कारवाही गर्छौँ भन्ने र सामान्य प्रधानमन्त्रीज्यूका साथ चाहिँ गृह सचिवज्यूले पनि यो प्रतिबद्धता जाहेर गर्नुभएको छ। 77वटा जिल्लामा उहाँहरूले त्यसको पत्राचार गरिसक्नु भएको छ। त यसैले चाहिँ यो चाहिँ हुनु हुँदैन, यसलाई चाहिँ हामी कन्डेम गर्छौँ र अब उपरान्त यस्तो कसैले गर्यो भने हामी चाहिँ सामान्य अदालतमा गएर पनि हामी किटान जाहेरी पनि हाल्न हामी पछि पर्दैनौँ। तपाईहरुको अहिले छलफल सरकारी निकायसम्म अलि भाग लिँदैछ नि, कतिको इफेक्टिभ हुन्छ? एकदमै इफेक्टिभ हुन्छ। अब यसको रिजल्ट चाँडै आउँछ। ब्याज दर अब घट्छ, 10% त घट्छ नै। वैशाख 1 गतेदेखि डिपोजिटको रेट घट्छ। यो पछिल्लो दिनमा घटेको त्यसको अब वैशाख 1 गतेदेखि ब्याज लेन्डिङमा पनि कर्जामा पनि ब्याज घटिहाल्छ र यसको इफेक्ट राष्ट्र ब्याङ्कले मान्यो भने एकै महिनामा आयो भने अझ ब्याज घट्छ र अब क्रमिक रूपमा ब्याज घटाउनै जानुपर्छ।
र यो पैसा पनि चलायमान गर्नै पर्छ, यसको कुनै विकल्पै छैन। हाम्रो देशको पुरा अर्थतन्त्र हरेक मान्छेको भान्सादेखि लिएर तपाईँको घरमा चाहिँ अहिले गाह्रो परेको छ। हरेक नेपाली नागरिकलाई नै गाह्रो परेको स्थितिमा चाहिँ यसबाट चाहिँ हामी बाहिर आउनै पर्छ। यसको लागि चाहिँ जति जे गर्नुपर्छ हामी तयार छौँ, हामी सबै मिलेर गर्नुपर्छ भन्ने कुरामा नै म विश्वस्त छु। कुन सरकारी निकायले के गरिदियोस् भन्ने केही यो हाम्रो प्रेस विज्ञप्तिमा पुरा डिटेलमा पनि छ। अब यसमा खास गरिकन गृह मन्त्रालयले हामीलाई, हाम्रा कर्मचारीहरूलाई चाहिँ एउटा मनोबल बढाइदिने काम गरिदिनु पर्यो, सुरक्षाको आभास गराइदिनु पर्ने हुन्छ। अर्थ मन्त्रालयले अब यो फेरि इम्पोर्टबाट फेरि ब्यालेन्स अफ पेमेन्ट समस्या होला भनेपछि विलासिताका सामानहरूमा भन्सारका दरहरू बढाइदिनु पर्ने हुन्छ। त्यसको सँगसँगै अहिले जुन यो तपाईँको स्थानीय तह सरकारको डिपोजिटहरू छ त्यसमा चाहिँ अब श्रावणपछि 50% मात्रै गणना गर्न पाउने, त्यसमा ब्याज लाग्ने होइन, केही होइन, तर त्यो डिपोजिटमा गणना गर्न पाउने भन्ने सिस्टम छ। त्यसलाई 100% गर्यो भने 40 अरब पैसा चाहिँ लगानी योग्य रकम ब्याङ्कहरूसँग थपेर आउँछ। अर्थ मन्त्रालयले गर्नुपर्ने खास काम यही हो। र एकातिर चाहिँ स्मग्लिङ भइराखेको, चोरी पैठारी जुन भइरहेको छ र अन्डर इन्भोइसिङको समस्याहरू छ, यसलाई रोक्न सफल भयो भने राजस्व पनि बढ्छ र समग्र अर्थतन्त्र चलायमान हुन्छ। अब राष्ट्र ब्याङ्कले गर्नुपर्ने कुराहरू हामीले गरि नै सक्यौँ। त्यसमा नम्बर 1 ब्याज घटाउने कुरा त ब्याङ्कहरूले गर्नुपर्ने हो, तर एकचोटिको लागि राष्ट्र ब्याङ्कले यदि 2% घटाउने चाहिँ पहल गरिदियो र 1 महिनामा चाहिँ त्यसको इफेक्ट चाहिँ कर्जामा आउने गरी चाहिँ गरिदिएको हुनुमा त्यो हुन्छ। र प्रोडक्टिभ सेक्टरमा चाहिँ मैले अघि भने सिडी रेसियो, क्यापिटल एडिक्वेसी आदि इत्यादि वेटेड एभरेजहरू चाहिँ को वेट कम गरिदियो भने त्यसले गर्दाखेरि ब्याङ्कहरूले चाहिँ लगानी गर्न सक्ने स्थिति भन्छ। अहिलेको लागि यति गर्यो भने हाम्रो समग्र अर्थतन्त्र चलायमान हुन्छ। आजै हिजोको कुराले नै आज सेयर मार्केट हेर्नुहोस् हरियो भइसकेको छ र अब यो वैशाख 1 गते ब्याज घट्यो भने मलाई लाग्छ रियल स्टेट पनि बिस्तारै चलायमान हुन्छ र अरू त्यसैले गर्दाखेरि तपाईँको सहकारीको अड्केको पैसा पनि आउन सुरु हुन्छ। त्यहाँबाट फेरि त्यो अर्थतन्त्र पुरै चलायमान हुन सुरु हुन्छ। ब्याङ्क, वित्तीय संस्था र सहकारी सुद्धा चाहिँ बलिया छन्, त्यो चाहिँ ढल्ने कुनै पनि छैन अहिले। त्यसैले त्यतातिर होइन, तर हाम्रो ग्राहकहरू जुन अहिले समस्यामा छन् त्यो पनि हाम्रो ग्राहकै रहेन भने ब्याङ्कको काम पनि छैन। हाम्रो अहिले समग्र अर्थतन्त्र नै कमजोर भएर गयो भने चाहिँ गाह्रो हुन्छ भन्ने कुरालाई नै मैले फेरि यो राख्न चाहन्छु कि हामी देशको आर्थिक मेरुदण्डमा पर्छौँ। ब्याङ्क, वित्तीय संस्थाहरू हाम्रो पनि कर्तव्य हो, हाम्रो पनि यो बेला देशलाई जोगाउने, अर्थतन्त्रलाई जोगाउने र खास गरिकन हाम्रा ग्राहक र आम जनतालाई राहत हुने काम गर्ने हाम्रो पनि कर्तव्य हो र हामीले गर्नु पनि पर्छ। यही काममा हामी लागेका छौँ। अब संसदमा हैन सिबिएफएलको आगामी कदमहरू के रहन्छ? अहिलेको लागि त यही हो, होइन भने त हामीले रिसर्च गरेर चाहिँ अबको चाहिँ लगानी चाहिँ प्रोडक्टिभ सेक्टरमा बढी जाओस्। अबको कुराहरू चाहिँ विदेशबाट आउने रकम हामी रेमिटेन्सहरू कसरी बढाउन सकिन्छ, यहाँ चाहिँ अर्थतन्त्र, दिगो अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, यसमा चाहिँ सरकारसँग हामी हातेमालो गरेर पोलिसी लेभलमा चाहिँ हामी काम गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद। धन्यवाद।